नमस्कार। प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भरतपुरमा कांग्रेसबाट विद्रोह गरेका पौडेलले लिएनन् उम्मेदवारी फिर्ता। पोखरामा एकजनाको कायमै। एमाले र माओवादीबाट विद्रोह गरेका धेरैले लिए फिर्ता। प्रहरी संगठनमा सधैँ राजनीतिक नेतृत्वको हस्तक्षेप। अवकाश हुन 2 दिन बाँकी रहँदा पनि भावी प्रहरी प्रमुखबारे अन्यल। हस्तक्षेपले गिजोलेको पूर्व अधिकृतहरूको टिप्पणी। गभर्नर निलम्बन प्रकरणमा सर्वोच्च अदालतद्वारा अन्तर्कालीन आदेश सदर। गभर्नर अधिकारीलाई काममा निरन्तरता दिन बाटो खुल्यो। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा वाइड बडीको सफल परीक्षण उडान। जेठ 2 गतेदेखि जजिरा एयरलाइन्सले नियमित उडान भर्ने। 2 दिन बिदा दिने निर्णयसँगै सेयर लगानीकर्तामा अन्यल। कारोबार दिनबारे निर्णय हुन बाँकी। आइतबार बिदाबारे सम्बन्धित पक्ष अनिर्णय। श्रीलङ्काका राष्ट्रपति गोताबाया राजपक्षे प्रधानमन्त्री रहेका आफ्ना दाइ महिन्दालाई प्रधानमन्त्रीबाट हटाउन सहमत। आर्थिक सङ्कट समाधान हुने अपेक्षा। र फुटबल खेलाडी र प्रशिक्षक बीचको विवादमा नयाँ मोड। 17 जना नयाँ खेलाडी बन्द प्रशिक्षणमा तत्काल बैठक बसेर निर्णय गर्न एन्फाका 3 उपाध्यक्षको माग। अब समाचार विस्तारमा। 5 दलीय सत्ता गठबन्धन र एमालेको नेतृत्वमा बनेको गठबन्धनमा शीर्ष नेताहरूबीच केन्द्रमा बनेको सहमतिलाई चुनौती दिँदै स्थानीय नेताहरूले स्वतन्त्र उम्मेदवारी घोषणा गरेका छन्। शीर्ष नेताहरूको दबावमा उम्मेदवारी फिर्ता लिएका स्थानमा पनि कार्यकर्ताहरूमा असन्तुष्टि कायमै छ। राजनैतिक मुद्दाहरूमा सँगसँगै रहेका दलहरूबीच चुनावी तालमेल किन सफल हुन सकेन त? एक रिपोर्ट। अहिलेको चुनावी तालमेल कुनै राजनैतिक सिद्धान्त, विचार वा कुनै आदर्शको जगमा बनेको छैन। तालमेलको एउटै उद्देश्य छ, कसैलाई जिताउनु र कसैलाई हराउनु। सत्ता गठबन्धनले एमालेलाई हराउन र एमाले नेतृत्वको गठबन्धनले 5 दलीय सत्ता गठबन्धनलाई हराउन तालमेल गरेको देखिन्छ। तर केवल अङ्कगणितीय रूपमा बनेको तालमेललाई स्थानीय नेता कार्यकर्ताले पनि अस्वीकार गरेका छन्। उसो त देशैभरि बागी उम्मेद्वार उठेका छन्, तर सबैको चर्चा र चासोको केन्द्रमा रह्यो चितवनको भरतपुर महानगरपालिका। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी छोरी रेणु दाहाल गठबन्धनकी आधिकारिक मेयर उम्मेद्वार बनिसक्दा पनि चितवनका काङ्ग्रेसी मेयरको दाबीबाट पछि हट्न तयार भएनन्। रेणुलाई गठबन्धनबाट टिकट दिलाउन माओवादी केन्द्रले जति मेहनत गर्यो त्योभन्दा धेरै मेहनत नेपाली काङ्ग्रेसका नेताहरूले आफ्नो दलबाट बागी उम्मेद्वार जगन्नाथ पौडेलको उम्मेदवारी फिर्ता गराउन गरे। तर गृहमन्त्री नै मैदानमा उत्रिँदा समेत सफल भने हुन सकेनन्। ठूलो दबाव पर्दा पनि आयोगले दिएको समय सीमा शुक्रबार साँझ 5 बजेसम्म पौडेलले उम्मेदवारी फिर्ता लिएनन्। बाहिर सबैलाई थाहा हुने गरी सम्पूर्ण पार्टी पङ्क्ति नै पौडेलको उम्मेदवारी फिर्ता गराउन लागेको अवस्थामा निर्वाचन आयोगको समेत ध्यानाकर्षण भयो। आयोगले कुनै घटना विशेषलाई उल्लेख त गरेन, तर चितवन घटनालाई सम्बोधन गर्ने गरी उसले कुनै पनि उम्मेदवारलाई धाक धम्की त्रास सिर्जना गरेर उम्मेदवारी फिर्ता गर्न बाध्य नपार्नु भनेर विज्ञप्ति नै जारी गर्यो। देशका अन्य गाउँ तथा नगरपालिकामा पनि पार्टीको केन्द्रीय नेतृत्वले गरेको निर्णय विरुद्ध आक्रोश र विरोध त्यस्तै छ। दलहरूबीच केन्द्रमा बनेको सहमति विरुद्ध स्थानीय तहमा यस्तो आक्रोश किन देखियो त? राजनैतिक विश्लेषक राजेश गौतमका अनुसार चुनाव अघि बनेको तालमेल लोकतन्त्रको भावना विपरीत छ। त्यस हिसाबले स्थानीय स्तरमा लोकतन्त्रको अभ्यास गर्न चाहने नेता कार्यकर्ताहरूले यसको विरोध गर्नु स्वाभाविकै हो। यो राजनैतिक संस्कारको खेल होइन। यहाँ राजनैतिक संस्कार देखिएन। यहाँ खालि आफ्नो व्यक्तिगत स्वार्थ मात्र देखियो र अगाडि बढे। यस अर्थमा यिनीहरूले राजनैतिक दलहरूले जनताको मात्र होइन कि संसदीय परम्पराको पनि उल्लङ्घन गरेका छन् र अर्कोतिर जनताको अधिकारको पनि उल्लङ्घन गरेका छन्। निर्वाचनपछि सरकार गठनका लागि गठबन्धन बन्नु स्वाभाविकै भए पनि चुनावअघि बन्ने यस्तो गठबन्धनले दलहरूलाई जनतामा परीक्षण हुन र आफ्नो वास्तविक सामर्थ्य पहिचान गर्नबाट समेत वञ्चित गरेको गौतमको बुझाइ छ। त्यसैले पनि स्थानीय तहमा यसको विरोध भएको हुन सक्ने उनको आकलन छ। जनताको बीचमा हाम्रो प्रभाव कति छ, हामी जनताको बीचमा कति भिजेका छौँ, जनताले हामीलाई कतिको सम्मान गरेको छ भन्ने कुरो बुझ्नको निम्ति
निर्वाचनमा जाने हो। तर यतिखेर त कस्तो किसिमको स्थिति रह्यो भन्दाखेरि जनताको त्यस किसिमको भावनाको त राजनैतिक दलहरूले कदर नै गरेनन्। राजनैतिक दलहरूले त जनतालाई आफ्नो एउटा दासको रूपमा मात्र प्रस्तुत गरे, देखे। किन भन्दा हामीले जे भन्छौँ जनताले मानिहाल्छन्, जनताले पत्याइहाल्छन् भन्ने किसिमको कुरो मात्र उनीहरूले प्रस्तुत गरे। तर यथार्थमा जनता धेरै अगाडि बढिसकेको जस्तो मलाई महसुस भयो। केन्द्रबाट दबाव सिर्जना गरी कतिपय पालिकामा बागी उम्मेद्वारी फिर्ता गराउन सफल देखिए पनि सम्पूर्ण रूपमा बागी उम्मेद्वारलाई ब्याक गराउन शीर्ष नेताहरू असफल रहे। शीर्ष नेतृत्वको दबावपूर्ण आग्रह र प्रलोभनपछि पनि आफ्नो अडानबाट टसमस नभएका बागी उम्मेद्वारमाथि पार्टीहरूले कारबाहीको डन्डा अवश्य चलाउलान्, तर स्थानीय नेता कार्यकर्तामा देखिएको आक्रोश र निराशालाई सम्बोधन गर्नु नेतृत्वका लागि ठूलो चुनौती हुने देखिन्छ। स्थानीय तहको निर्वाचनमा दलहरूले पालना गर्नुपर्ने नियमहरू तोडिएका छन्। निर्वाचन आयोगले हस्तक्षेप गर्न मिल्ने ठाउँमा भने कडाइका साथ निगरानी गरेको छ। निर्वाचनमा एउटै दलबाट प्रमुख र उपप्रमुखमा पुरुषको उम्मेदवारी परेका स्थानमा दुवै उम्मेदवारी बदर गरिएको छ। कतिपय प्रावधानप्रति आयोगको आलोचना भइरहेको भए पनि आगामी दिनमा अझै कठोर रूपमा अघि बढ्नुपर्ने आयोगको ठहर छ। एक रिपोर्ट। यति बेला निर्वाचन आयोग वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको तयारीमा छ। आयोगले मतपत्र र निर्वाचन सामग्रीको व्यवस्थापनदेखि आचार संहिता पालना गराउने सम्मका काममा ध्यान दिएको छ। नीतिगत विषयमा पनि आयोग चनाखो बनेको देखिन्छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले स्थानीय निर्वाचनमा एउटै दलबाट प्रमुख र उपप्रमुखमा पुरुषको उम्मेदवारी परेका स्थानमा दुवै उम्मेदवारी बदर गरिएको स्पष्ट पारेका छन्। राष्ट्रिय तथा जिल्ला स्तरीय निर्वाचन पर्यवेक्षकहरूका अभिमुखीकरण कार्यक्रममा थपलियाले कानूनमा स्पष्ट रूपमा 50% महिला उम्मेद्वार हुनुपर्ने व्यवस्था भए पनि ऐनको दफालाई नजरअन्दाज गरेर दिएको उम्मेदवारी भएकाले दुवै उम्मेदवारी बदर गरिएको जानकारी दिएका छन्। कम्तीमा 1/3 महिलाको उम्मेदवारी दिन भनिएकोमा यसपटक 2074 सालको भन्दा पनि घटाएर महिला उम्मेद्वार उठाइएको पाइएको छ भन्ने भन्दा पनि हाम्रो सोच, हाम्रो दृष्टिकोण, हाम्रो उम्मेदवारी दिने तौर तरिकालाई थोरै भए पनि परिवर्तन गर्नुपर्छ भनेर आयोगले भनेको हो। यति भन्दा भन्दै पनि हामीले आलोचना सहेका पनि छौँ। आलोचनालाई मैले सम्पत्ति ठान्ने गरेको छु। त्यसकारण त्यसबाट सिक्ने हो। आगामी दिनहरूमा योभन्दा अझै अलिकति कठोरताका साथ यस्ता विषयमा प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो सोचाइरहेको कुरा म यहाँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। कतिपय प्रावधानप्रति आयोगको आलोचना भइरहेको भए पनि आगामी दिनमा अझै कठोर रूपमा अघि बढ्नुपर्ने आयोगको ठहर छ। थपलियाले आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि आयोग प्रतिबद्ध रहेको धारणा राखे। निर्वाचनमा हुने पर्यवेक्षण निकै महत्त्वपूर्ण हुने भन्दै उनले आगामी दिनमा कानून बनाउनका लागि पनि पर्यवेक्षण प्रतिवेदन उपयोगी हुने बताए। त्यस्तै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचन पर्यवेक्षकले सो निगरानीदेखि मतदाता उम्मेद्वारका साथै आयोगको कामको पनि निगरानी गर्नुपर्ने सुझाव दिए। लामो समयसम्म पर्यवेक्षक कसले गर्ने हो मलाई थाहा छैन। जुन ढङ्गको 12-15 दिनको हाम्रो चाहिँ यहाँ अब तयारीको कुरा छ, यो छोटै अवधिको पर्यवेक्षण भन्न मलाई लाग्दछ। र यसले निर्वाचन कानुनको बारेमा, निर्वाचन प्रणालीको बारेमा, निर्वाचन प्रक्रियाको बारेमा, निर्वाचनको पूर्वाधारको बारेमा, यो मतदाताको अवस्थाको बारेमा, उम्मेदवारको अवस्थाको बारेमा, उनीहरूले गर्ने खर्च वा प्रचार प्रसारको शैलीको बारेमा यी यावत कुराको निगरानी गर्नुपर्नेछ। देशभर 753 पालिका प्रमुख, सोही संख्यामा उपप्रमुख, 6743 वटा अध्यक्ष, त्यति नै महिला र दलित सदस्य तथा 13483 सदस्यका लागि निर्वाचन हुँदैछ। आयोगले हालसम्म 1,77,00,000 मतपत्र छपाई कार्य सम्पन्न गरेको छ। आयोगका अनुसार 72 जिल्लाका लागि 1,77,00,000 थान मतपत्र छाप्ने काम सम्पन्न भएको हो। सर्वोच्च अदालतले नो भोटको व्यवस्था गर्न 9 वर्ष अघि दिएको निर्देशनात्मक आदेश सरकारले कार्यान्वयन गरेको छैन। नागरिकले पाउने नैसर्गिक अधिकारलाई राज्यले कार्यान्वयन नगरेको दावी गर्दै परेको रिटमा प्रधानमन्त्री, सभामुख, कानुन मन्त्री तथा प्रमुख निर्वाचन आयुक्तलाई विपक्षी बनाइएको छ। एक रिपोर्ट। नागरिकले आफूलाई मन नपर्ने उम्मेदवारलाई भोट दिन्न भन्ने अधिकारको व्यवस्था गर्न माग गर्दै 12 वर्ष अघि सर्वोच्च अदालतमा रिट दायर भएको थियो। उम्मेदवारलाई मन नपरेको खण्डमा
मत नदिने विकल्पको व्यवस्था गर्न भनेर परेको निवेदनको सुनवाई गर्दै 2070 साल पुस 21 गते सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश कल्याण श्रेष्ठ प्रकाश बस्तीको इजलासले नो भोटको व्यवस्था गर्न नेपाल सरकार, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र निर्वाचन आयोगलाई निर्देशनात्मक आदेश दिएको थियो। तर यो आदेशको अहिलेसम्म कार्यान्वयन नहुँदा व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको हनन भएको भन्दै बिहिबार अधिवक्ता स्वागत नेपालले सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर गरेका छन्। रिटमा सर्वोच्चले दिएको आदेशको 9 वर्ष लाग्दा पनि कार्यान्वयन नगरेको भन्दै प्रधानमन्त्री, सभामुख, कानुन मन्त्री र प्रमुख निर्वाचन आयुक्तलाई विपक्षी बनाइएको छ। स्थानीय तह निर्वाचन ऐन पनि आयो 2073 र प्रदेशसभाको निर्वाचन ऐन पनि आयो, सङ्घीय संसदको निर्वाचनसँग सम्बन्धित ऐन पनि आयो। यसमा यो विषयलाई छोप्ने काम भयो। यसैले अदालतको अपहेलना भयो भनेर हामीले प्रधानमन्त्री, सभामुख, कानुन मन्त्री र प्रमुख निर्वाचन आयुक्त समेत विरुद्ध सजाय गरी पाउनका लागि चाहिँ दायर गरेका छौँ मुद्दा सर्वोच्च अदालतमा। त्यसको 20 गते पेशी छ। आफ्नो चयन वा रुचाई व्यक्त गर्ने प्रयोजनका लागि कुनै प्रक्रिया गरिन्छ भने सो स्वीकार वा इन्कार गर्ने अधिकार पनि व्यक्तिको हुन्छ। व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न सरकार उदासीन भएको कारण नोभोटको व्यवस्थाबाट नागरिक अहिले पनि वञ्चित हुने भएका छन्। सरकारले भने कानुन बनाएर नोभोटको व्यवस्था गर्ने बताउँदै आए पनि संसदमा विधेयक लगेको छैन। निर्वाचन आयोगले सरकारले कानुन नबनाइदिएका कारण नोभोटको व्यवस्था गर्न नसकिएको बताएको छ। पहिलो कुरा त कानुनी पूर्वाधार चाहियो, अर्थात् ऐनमा आउनु पर्यो। ऐनमा आएको कुरा नियमावली र त्यसपछि निर्देशिकामा व्यवस्था हुने कुरा हो। र मुख्य कुरा चाहिँ हाम्रो कानुनी पूर्वाधार नभएको हुनाले आयोगले मात्रै यो गर्न सक्ने स्थिति रहेको। अब डिजाइन गर्दाखेरि कानुन विपरीत त हुनु भएन। त्यसैले उठेका उम्मेदवार अथवा राजनीतिक दलको चिन्हहरू र स्वतन्त्र उम्मेदवारको चिन्ह राखिनेछ भनेको छ र त्यहाँ लेखिएको छैन कि अब त्यहाँ नो भोटको पनि व्यवस्था गरिनेछ भन्ने चाहिँ नभएको हुनाले, त्यो प्रावधान नभएको हुनाले आयोगले गर्न नसक्यो। जबसम्म जनताले आफ्नो अभिमत मार्फत आफ्नो इच्छा व्यक्त गर्न पाउने अवस्था सिर्जना हुँदैन तबसम्म मतदान गर्ने अधिकार जनतामा नियत हुनु र नहुनुको अर्थ राख्दैन। त्यसकारण यसबारेमा सरकारको ध्यान पुग्नु जरुरी भएको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। स्थानीय तहको निर्वाचन नजिकै गर्दा कपिलवस्तुमा दलहरूले गरेको प्रचार प्रसारको क्रममा आचार संहिता उल्लङ्घन गरेको पाइएको छ। दलहरूले प्रचार प्रसारको क्रममा बालबालिका प्रयोग गरेको पाइएको छ। त्यस्तै निर्वाचन आयोगले तोकेको मापदण्ड विपरीत दलहरूले ठूला ब्यानर प्रयोग गरेका छन्। दलहरूले प्रचार शैली भड्किलो गरे पनि निर्वाचन आयोग मुखदर्शक भएको स्थानीयको आरोप। स्थानीय निर्वाचन आफ्नो समयमा अहिलेसम्म जे जति भइरहेको छ क्रमगत रूपमा त्यो ठिकै हो। तर यहाँ बढी बोलबाला चाहिँ नि पैसावालाहरूको छ। निर्वाचन आयोगले सधैँभरि चाहन्छ कि पैसाको खेलो नहोस्। तर चाहिँ अब यो निर्वाचनमा आचार संहिताको यति उल्लङ्घन गरेका छन्। हुनसक्छ कि सम्बन्धित निकायले निर्देशन गरे होला, पुलिस प्रशासनले गर्न नसकेको हो कि जस्तो मैले आभास गर्छु। यदा आचार संहिताको बारेमा निर्वाचन आयोगले निगरानी गर्दै आएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कतिपय स्थानमा आचार संहिता उल्लङ्घन भएको पाइएकाले दलहरूलाई सुझाव दिने गरेको कार्यालयले जनाएको छ। पालना गराउन अनुगमन गरिरहेका छन्। कतिपय स्थानमा आचार संहिता उल्लङ्घन भएको अवस्था पनि भेटियो। त्यस अवस्थामा हामीले उहाँहरूलाई सम्झायौँ। आचार संहिताको बारेमा उहाँहरूलाई फेरि स्मरण गरायौँ। उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूले आचार संहिता पालन गर्छौँ भनेर उहाँहरूले पुनः प्रतिबद्धता पनि दोहोऱ्याउनु भएको छ। दलहरूले टी-सर्ट लगायतका कपडाहरूमा निर्वाचन चुनाव चिन्ह र भण्डा प्रयोग गरी वितरण गर्ने गरेका छन्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा रौतहटका 83 मतदान स्थल अति संवेदनशील रहेका छन्। भारतीय सिमानासँग जोडिएका यातायातको असुविधा र चोरीसँग जोडिएका मतदान स्थललाई स्थानीय प्रशासनले अति संवेदनशीलको सूचीमा राखेको छ। 2064 सालको अति संवेदनशील 121 मतदान स्थलहरूलाई
परिमार्जन गर्दै 83मा झारिएको जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ। प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शाहीले सीमावर्ती भारतसँग जोडिएको राजदेवी, गौर, इस्नाथ, परोहा, बौद्धिमाई र सूर्यसँग जोडिएका चन्द्रपुर नगरपालिका सहित 14 पालिकामा 83 वटा मतदान स्थल अति संवेदनशील रहेको सूचीमा राखिएको बताएका छन्। अति संवेदनशील क्षेत्र भनेर हामीले चाहिँ 83 वटा जुन चाहिँ मतदान स्थल छन् त्यसलाई हामी निर्धारण गरेका छौँ। भारतीय सीमाना जोडिएका र सूर्यको नजिक परेका क्षेत्रहरूलाई विशेष त हामीले अति संवेदनशील भनेर राखेका छौँ। निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नको लागि रौतहट जिल्लामा जिल्ला सुरक्षा समितिले आवश्यक प्रबन्ध मिलाएर जानकारी गराउन चाहन्छु। जिल्लामा 119 संवेदनशील र 74 सामान्य गरी 276 मतदान स्थलमा 477 मतदान केन्द्र रहेका छन्। गरुडा, माधवनारायण, गुजरा नगरपालिका र यमुनामाई गाउँपालिकाका मतदान स्थल संवेदनशील नरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। स्थानीय तहको निर्वाचनलाई ध्यानमा राखी पूर्ण रूपमा सुरक्षा व्यवस्था मिलाएको प्रशासनले जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले विभिन्न 20 वटा प्रतिबद्धता सहितको स्थानीय तह निर्वाचन 2079 घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच लोसपाका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो लगायतले चुनावी घोषणापत्र सार्वजनिक गर्नुभएको हो। लोसपाले सबल, सक्षम र स्रोत सम्पन्न स्थानीय सरकार, सहज, छरितो र प्रभावकारी सेवा प्रवाह, सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा, निशुल्क र व्यावहारिक सबै तहको शिक्षा, महिला मैत्री पूर्वाधार एवं विशेष सुविधाको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। त्यस्तै कृषि सेवा विस्तार, सिँचाइ एवं प्रभावकारी बजार व्यवस्थापन, चुरे जोगाउँ, मधेस बचाउँ लगायतका प्रतिबद्धता घोषणापत्रमा उल्लेख छन्। लोसपाले पहिचानमा आधारित राज्य पुनर्संरचना एवं संविधानमा भएका कमजोरी सच्याउनका लागि फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था उत्पन्न भएको र यसका लागि तयार रहेको जनाएको छ। कार्यक्रममा लोसपा अध्यक्ष ठाकुरले मुलुक सङ्घीय राज्य भएपछि सबै क्षेत्रमा समान अधिकार दिने भनिए पनि त्यसो हुन नसकेकाले आफ्नो पार्टीले यसलाई प्रमुखताका साथ उठाएको बताए। नेपाल भारत सीमा क्षेत्रमा देखिएका समस्या समाधानका लागि पनि जसपाले विशेष ध्यान दिने उनको भनाइ छ। अहिलेको निर्वाचन भनेको कांग्रेस कम्युनिस्ट भन्दा लोकतान्त्रिक समाजवादी पार्टी किन भिन्न हो भने कांग्रेस कम्युनिस्ट चुनावको लागि, सत्ताको लागि, केन्द्रीय निर्वाचन पनि सत्ताको लागि, सरकारको लागि लड्ने हो। लोकल इलेक्सन पनि सत्ता र उसको लागि, सरकारको लागि लड्ने हो। लोकतान्त्रिक समाजवादी पार्टी सत्ता र सरकारको लागि मात्रै लड्ने होइन, सत्ता र सरकार पनि हो, तर नीति र सिद्धान्त पनि हो, अधिकार र पहिचान पनि हो। त्यस्तै लोसपा वरिष्ठ नेता राजेन्द्र महतोले कांग्रेस कम्युनिस्टहरू सत्ता र सरकारका लागि चुनाव लड्ने भए पनि लोसपा अधिकार र पहिचानका लागि चुनाव लड्ने बताए। चुनावलाई नै आन्दोलनका रूपमा लिँदै अधिकार प्राप्तिका आगामी सङ्घर्षका लागि लोसपा तयार रहेको उनको भनाइ छ। त्यस्तै उनले निर्वाचनकै खिल्ली उडाउने गरी ठूला दलहरू गठबन्धन बनाएर चुनाव लड्न लागेको भन्दै लोसपा एक्लै चुनाव लड्ने बताए। राप्रपाको काठमाडौँ महानगरपालिका मेयर पदका उम्मेद्वार मदनदास श्रेष्ठले महानगरपालिकाको मनोभावना र चाहना अनुसार काम गर्ने प्रतिबद्धता जनाएका छन्। शुक्रबार चुनावका लागि आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै उहाँले आफू इमान्दारीपूर्वक महानगरपालिकाको मनोभावना र चाहना अनुसार काम गर्ने बताए। उनले विगतका जनप्रतिनिधिहरूले इमान्दार भएर काम गर्न नसकेकोले महानगरमा फोहोर, खानेपानी लगायतका क्षेत्रको समस्या समाधान हुन नसकेको धारणा राखे। मेरो प्रतिस्पर्धा नै कोही छैन जस्तो लाग्छ है। अब मेरो पछि को कुदेर आउँछ त्यो त मलाई कसै थाहा पाउँदैन होइन। त्यस कारण प्रतिस्पर्धा छैन। मलाई चाहिँ काठमाडौँ महानगरपालिकाकोले एउटा इमान्दार, स्वच्छ छवि भएको र महानगरपालिकालाई यो हराभरा र स्वस्थ र स्वास्थ्य यी सबै कुराले एउटा स्वच्छ वातावरणको एउटा वातावरण बनाइदिन्छ। जस्तै सडक, यहाँको मूलभूत भनेको फोहोरकै कुरा हो।
यी सबैलाई व्यवस्थापन गर्ने व्यक्ति खोजेको छ। त्यस्तै महानगरभित्रका सडक, वातावरण, पौराणिक प्राचीन सम्पदा, स्वास्थ्य, ज्येष्ठ नागरिक लगायतका विषयलाई आफूले प्राथमिकतामा राखेको बताएका छन्। प्रत्येक वडामा निशुल्क स्वास्थ्य चौकीको स्थापना गरेर नागरिकको स्वस्थ जीवनका लागि काम गर्ने लगायतका योजना रहेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। साताको 2 दिन बिदा ठिक कि बेठिक भन्ने बहस चलेको धेरै भयो। यसअघि पनि सरकारले 2 दिन बिदाको अभ्यास गरिसकेको भए पनि प्रभावकारी भएको थिएन। फेरि इन्धन आपूर्ति कम गर्न भन्दै 2 दिन बिदा दिने निर्णय गरेसँगै विभिन्न क्षेत्रमा सहज सेवा प्रवाहबारे प्रश्न उठेको छ। यो निर्णयले सबैभन्दा धेरै स्वास्थ्य सेवा लिनेहरू प्रभावित हुने देखिएको छ। एक रिपोर्ट। सरकारी अस्पतालहरूमा सेवा लिन सहज छैन। सरकारी सेवा सुविधा दिन र उपचार गराउन अत्यन्त कठिन छ। एकातिर बिरामीलाई ओपीडीको टिकट समेत पाउन मुस्किल हुन्छ। यदि टिकट पाइहाले पनि पालो आउन समय लाग्छ। अझै निकै टाढा टाढाबाट उपचारका लागि राजधानीसम्म धाउनुपर्ने नागरिकले त यस्तो समस्या भोग्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा सरकारको पछिल्लो निर्णयले आम नागरिकलाई चिन्तित बनाएको छ। हप्तामा 6 दिन सेवा सुचारू हुँदा त नागरिकले सामान्य उपचारका लागि हप्तौं धाउनुपर्ने अवस्थामा अझै 2 दिन बिदा हुँदा स्वास्थ्य सेवा अस्तव्यस्त हुने भन्दै स्वास्थ्य सेवामा यस्तो निर्णय व्यावहारिक नहुने आवाज नागरिक स्तरबाट उठेको छ। अब झन् हामीहरू त सर्लाही जिल्लाबाट आया हौँ। अब यहाँ रिपोर्ट दिन त 2-3 दिन अब कुर्नु पर्ने यहाँ। अब त्यही भएर 2 दिन स्वास्थ्य सेवाको लागि त अरू सेवाको लागि पनि त यस्तै होला नि। त्यही भएर 2 दिन बिदा दिनु उपयुक्त लाग्दैन मलाई। कोही पेसेन्टहरू अहिले पनि हामी देख्न सक्छौँ बाहिर सिँढीहरूमातिर बसिरहेका होइन। अब त्यो जसको चाहिँ यहाँ काठमाडौँमा कोही डेरावालाहरू नभएको, आफन्तहरूको नभएको, उहाँबाट आएर फेरि डाइरेक्ट वहीँ नै जानुपर्ने। अब बिरामी भइसकेपछि अब होटलहरूमा पनि बढी अफोर्ड गर्न नसक्ने, क्यास अफोर्डहरू गर्न नसक्ने त्यो खालका पेसेन्टहरू अझै छन्। त्यो कारणले गर्दाखेरि यो चाहिँ त्यति प्रभावकारी छैन। यो जुन त ट्रायलको रूपमा लागू गर्ने भन्ने कुरो आइरहेछ। अब यो ट्रायल पछि फेल होला, पास होला आउट ठाउँ छ त स्वास्थ्य हिसाबले चाहिँ यो त्यति प्रभावकारी छैन। यो खासमा उपयुक्त देखिँदैन होइन। अब उसरी हेर्दाखेरि त पहिलेकै शुक्र शनिबार उपयुक्त देखिन्छ होइन। अब आइतबारको समय र अनि शनिबारको फुल टाइम भन्दाखेरि आइतबारमा अब त्यसरी उपयुक्त देखिन्न। मान्छेले हरेक प्लान बनाएको हुन्छ होइन। वीर अस्पताल, टिचिङ अस्पताल लगायत सरकारी स्वास्थ्य संस्थामा दैनिक 1500 देखि 2000 जनाले ओपीडी सेवा लिने गरेका छन्। शनिबार सार्वजनिक बिदा हुँदा आइतबार अस्पतालमा निकै चाप देखिन्छ। आइतबार ओपीडीमा 3000 सम्म बिरामी आउने गरेका छन्। यस्तो अवस्थामा आइतबार पनि सार्वजनिक बिदा हुँदा थप समस्या हुन सक्ने चिकित्सक बताउँछन्। बिरामीलाई उपचारका लागि निकै दिन धाउनुपर्ने बाध्यताका साथै आर्थिक भार समेत बढ्न सक्ने चिकित्सक बताउँछन्। अस्पतालमा बिरामीको छाप हेर्ने हो भने चाहिँ शनिबार 1 दिन बिदा हुँदा पनि आइतबार चाहिँ अलिक बढी छाप हुन्छ। अनि त्यो सँगसँगै अझ आइतबार पनि बिदा भएपछि चाहिँ चाप पनि बढी हुन्छ। अनि त्यसको लागि बिरामीलाई पनि समस्या पर्न चाहिँ जान्छ नै पक्कै पनि। र अर्को टाढा टाढाबाट आउने बिरामीहरूलाई चाहिँ अब शुक्रबार आउनुभयो अनि फेरि रिपोर्ट देखाउनलाई आइतबार सोमबार शनिबार आइतबार कुरेर सोमबारसम्म कुर्नु पर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब आर्थिक भारहरू पनि बढ्ने, अरू समस्याहरू पनि बढ्ने कुराहरू चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि बिरामीलाई चाहिँ असर पर्छ। यता स्वास्थ्य मन्त्रालय भने सरकारको निर्णय बमोजिम हप्तामा 2 दिन ओपीडी सेवा बन्द गर्ने पक्षमा देखिएको छैन। यस विषयमा मन्त्रालयले ठोस निर्णय गरिसकेको छैन। तर पनि स्वास्थ्य संस्थाबाट उपलब्ध हुने सेवा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा नागरिकलाई सहज हुने गरी अगाडि बढ्ने योजना रहेको मन्त्रालय बताउँछ। निरन्तर बहिरङ्ग सेवा ओपीडी सेवा सञ्चालन गर्ने भन्ने सन्दर्भका विषयमा अहिले नै तत्कालै कुनै नयाँ निर्णय त भइसकेको छैन। तर हामीले सेवा प्रवाह सार्वजनिक बिदाका दिनमा पनि सेवा प्रवाह गर्दाखेरि त्यस दिन बापत स्वास्थ्य कर्मीहरूलाई सट्टा बिदा अथवा अरू प्रबन्ध गर्ने कानुनी व्यवस्थाहरू छ। त्यो सबै कुराहरूलाई टेकेर सेवा निरन्तर गर्ने व्यवस्था गर्न सकिन्छ। तर अहिलेसम्म निर्णय नभइसकेको हुनाले मैले ठ्याक्कै यस्तै भन्न त सक्दिनँ। तर
सेवाग्राहीलाई मर्का नपर्ने हिसाबले स्वास्थ्य संस्थाहरू निरन्तर सञ्चालन गर्ने गरी स्वास्थ्य मन्त्रालय आवश्यक प्रबन्ध गर्छ। सरकारले इन्धन खपत कम गर्न, ट्राफिक व्यवस्थापन गर्न भन्दै आगामी जेठ 1 गतेदेखि हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। कतिपयले यस निर्णयको स्वागत गरेका छन् भने कतिपयले यो व्यावहारिक नभएको भन्दै आलोचना गरेका छन्। नेपाल प्रहरीको प्रमुख आइजिपी शैलेश थापा छेत्रीको कार्यकाल यही 18 गते सकिँदैछ। त्यसपछि को आइजिपी बन्ने भन्ने विषयमा धेरैको चासो छ। तर धेरैजसो हुने राजनीतिक हस्तक्षेपको कारण अझै पनि भावी आइजिपी को बन्ने भन्ने विषय अलमलमै छ। एक रिपोर्ट। नेपाल प्रहरी तथा सुरक्षा निकायका प्रमुखले अवकाश पाउनु 1 महिना अगाडि बिदा बस्ने चलन नै छ। तर अहिले यी नियमको पालना भने भएको छैन। कारण हो चुनावको मुखमै अवकाश पाउने निदो भए पनि अर्को आइजिपी सरकारले नियुक्त गर्न नसक्नु। अघिल्ला नियुक्तिलाई आधार मान्ने हो भने आइजीको नियुक्तिमा राजनीतिक दलका नेताको स्वार्थ हामी हुँदा प्रहरी संगठनकै विश्वसनीयतामा प्रश्न उठ्न थालेको थियो। प्रहरी नियमावलीको छिद्र खोजेर सरकारले आइजी नियुक्तिलाई धेरै पटक गिजोल्ने प्रयास गरेको छ। नियमावलीमा प्रहरी अतिरिक्त महानिरीक्षक मध्येबाट भन्ने उल्लेख गरेर स्पष्ट वरीयता नतोक्दा चलखेल गर्ने ठाउँ रहेको छ। विभिन्न कारण र राजनीतिक नेतृत्वले आफू अनुकूलको व्यक्ति चयन गर्न खोज्दा आइजिपी चयनमा धेरैजसो समय प्रश्न उठ्ने गरेको हो। स्थानीय तह निर्वाचनको मुखैमा नेपाल प्रहरीका महानिरीक्षक फेरिँदैछन्। 30 वर्ष सेवा अवधिका कारण अहिले महानिरीक्षक शैलेश थापा छेत्री यही 18 गतेबाट अवकाश पाउँदैछन्। अवकाश अगाडि नै महानिरीक्षक नियुक्त गर्नुपर्ने भए पनि केही समय यताका सरकार चुकिरहेका छन्। आगामी आइतबार राति 12 बजेबाट महानिरीक्षक थापा अवकाश पाउँदैछन्। परम्परा अनुसार अवकाशको अगाडि नै महानिरीक्षक थापाले बिदामा बस्न खोजेका थिए। तर अर्को आइजी को बन्ने भन्ने विषयको टुङ्गो नलाग्दा र स्थानीय तह निर्वाचन नजिकै भएकाले उनले बिदा बस्न पाएनन्। यस प्रकारको अभ्यासले नेपाल प्रहरी नै बदनाम हुने बताउँछन् पूर्व प्रहरी अधिकारीहरू। नेपाल प्रहरीको जुन चाहिँ सङ्गठनमा यो नेतृत्वमुखी सङ्गठन हो, त्यसले गर्दाखेरि यो सङ्गठनको नेतृत्वलाई नै हामीले व्यावसायिक ढङ्गले त्यसलाई नेतृत्व क्षमता भएको व्यक्तिले छनौट गरेन भने सिङ्गो 80,000 सङ्गठनलाई नै त्यसको चाहिँ प्रभाव पर्छ र कानुन कार्यान्वयनमा पनि त्यसको असर पर्छ। र अहिले मूलभूत रूपमा समस्या केमा देखिएको छ भनेर भन्दाखेरि यो सरकारले विशेष गरी जुनसुकै सरकारले पनि प्रहरी महानिरीक्षकको नियुक्तिलाई चाहिँ अत्यन्त धेरै चासो दिने गर्दछ, जबकि यो त्यति धेरै यसमा चाहिँ चासो दिनुपर्ने विषय पनि होइन। यो चाहिँ स्वतः एउटा प्रक्रियामा आउनुपर्ने कुरो हो। हालका महानिरीक्षक शैलेश थापा छेत्री उनीभन्दा अगाडि 5 महिना संगठन चलाएर महानिरीक्षक ठाकुर गेवालीलाई महानिरीक्षकमा नियुक्ति गर्दा खासै विवाद देखिएको थिएन। त्यस अघिका महानिरीक्षक सर्वेन्द्र खनाल नियुक्ति गर्दा अर्का आइजीका दावेदार डिआइजी रमेश खरेलले राजीनामा दिएका थिए। त्यसभन्दा अगाडि प्रकाश अर्याल प्रहरी महानिरीक्षक बनाउँदा ठुलै राजनीतिक लफडा देखिएको थियो। महानिरीक्षक नियुक्तिको विषय अदालत समक्ष पुगेको थियो। उपेन्द्रकान्त अर्यालले अवकाश पाएपछि सरकारले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक नियुक्त गरेको थियो। तर अर्का डिआइजी नवराज सिलवालले आफूभन्दा जुनियरलाई महानिरीक्षक बनाएको भन्दै मुद्दा दायर गरेपछि सर्वोच्च अदालतले उनको नियुक्ति खारेज गरेको थियो। त्यसअघि पनि नियुक्तिमा यस्ता विवाद नआएका भने होइनन्। जहिले पनि राजनीतिक दलको स्वार्थका कारण प्रहरी संगठनको प्रमुख नियुक्तिको विषय विवादमा आउने गरेको छ। अबको महानिरीक्षक नियुक्तिमा पनि यस्तै विवाद त देखिने होइन, आशंका पलाउनु स्वाभाविक बनेको छ। अन्तिम समयमा पनि निर्णय नगर्नुको कारण के हुन्छ भने त्यसलाई चाहिँ त्यसका प्रतिस्पर्धीहरूलाई चाहिँ त्यसलाई आफू अनुकूल ढङ्गले त्यसलाई चाहिँ थकाउने, त्यसपछि त्यसलाई गलाउने, त्यसपछि त्यसलाई आफू अनुकूल ढङ्गले चाहिँ त्योसँग चाहिँ केही कुराहरू चाहिँ उसँग चाहिँ सहमतमा ल्याउने भन्ने कुराहरू पनि हुन सक्दछन्। तर विगतमा यो कुराहरू थिएन। जस्तो आरम्भमा के हुन्थ्यो भनेर भन्दाखेरि अब आउटगोइङ आइजिपी 1 महिना पहिले घर बिदा बस्ने गर्दथे, त्यसैले अर्को मान्छे स्वतः त्यहाँ नियुक्तिमा आउने गर्दथ्यो। अहिले एउटै ब्याजका 4 जना एआइजीहरू आइजीको प्रतिस्पर्धामा छन्। विश्वराज पोखरेल, सहकुल थापा, धीरज सिंह, रविन्द्र धानुक आइजी भन्ने दौडमा छन्। 4 जना एआइजीहरू एउटै ब्यासी भए पनि फरक फरक समयमा बढुवा भएका हुन्। बढुवा भएको ज्येष्ठताको आधारमा पोखरेल अगाडि देखिएका छन्। त्यस्तै 7 महिना अघि पोखरेलपछि डिआइजी सहकुल थापालाई पनि सरकारले एआइजीमा बढुवा गर्यो। नेकपा एमालेको बलमा थापालाई एकल बढुवा गरिएको भन्ने आलोचना भएको थियो। त्यसको 9 महिनापछि फेरि 3 जना एआइजीको पद थपेर बढुवा भए। डिआइजी बसन्त पन्त, दोस्रोमा धीरज प्रताप सिंह र तेस्रोमा रविन्द्र कुमार धानुकलाई बढुवा गरियो। पन्त भने यही वैशाख 18 गते प्रहरी महानिरीक्षक थापासँगै अवकाश पाउँदैछन्। त्यसैले सरकारले आइतबारसम्म आइजी नियुक्ति गर्न नसकेको खण्डमा फेरि केही दिन प्रहरी संगठन तदर्थ बादमै चल्ने निश्चित प्राय छ।
स्थानीय तहको निर्वाचन नजिकै गर्दा प्राइम टाइम्स एसडीले देशका विभिन्न भागमा विभिन्न स्थानीय तहमा पुगेर त्यहाँ बहस र अन्तर्क्रिया गर्दै आएको छ। यसै क्रममा प्राइम टाइम्स एसडीको एक टोली यति बेला वीरगञ्जमा पुगेको छ। त्यहाँबाट हामी प्रत्यक्ष प्रसारण जोड्छौँ, तर त्यसअघि अहिलेसम्मका प्रमुख समाचार। भरतपुरमा कङ्ग्रेसबाट विद्रोह गरेका पौडेलले लिएनन् उम्मेदवारी फिर्ता। पोखरामा एकजनाको कायमै एमाले र माओवादीबाट विद्रोह गरेका धेरैले फिर्ता लिए। प्रहरी संगठनमा सधैँ राजनीतिक नेतृत्वको हस्तक्षेप, अवकाश हुन 2 दिन बाँकी रहँदा पनि भावी प्रहरी प्रमुखबारे अन्यल। हस्तक्षेपले गिजोलेको पूर्व अधिकृतहरूको टिप्पणी। गभर्नर निलम्बन प्रकरणमा सर्वोच्च अदालतद्वारा अन्तर्कालीन आदेश सदर। गभर्नर अधिकारीलाई काममा निरन्तरता दिन बाटो खुल्यो। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा वाइड बडीको सफल परीक्षण उडान। जेठ 2 गतेदेखि जजिरा एयरलाइन्सले नियमित उडान भर्ने। 2 दिन बिदा दिने निर्णयसँगै सेयर लगानीकर्तामा अन्यल। कारोबार दिनबारे निर्णय हुन बाँकी। आइतबार बिदाबारे सम्बन्धित पक्ष अनिर्णय। श्रीलङ्काका राष्ट्रपति गोताबाया राजापक्षे प्रधानमन्त्री रहेका आफ्ना दाइ महिन्दालाई प्रधानमन्त्रीबाट हटाउन सहमत। आर्थिक सङ्कट समाधान हुने अपेक्षा। र फुटबल खेलाडी र प्रशिक्षक बीचको विवादमा नयाँ मोड। 17 जना नयाँ खेलाडी बन्द प्रशिक्षणमा। तत्काल बैठक बसेर निर्णय गर्न एन्फाका 3 उपाध्यक्षको माग। समाचार अहिलेलाई सकियो। यसपछि वीरगञ्जबाट स्थानीय तह निर्वाचन 2079 प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हेर्दै रहनुहोला प्राइम टाइम्स एसडी। नमस्कार।